नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ उद्योग विभागका महानिर्देशक जीवलाल भुषाललाई। उहाँसँग खास गरी उद्योगमा वैदेशिक लगानी र समग्र उद्योग व्यवसायमा देखा परेका समस्या एवं चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी मुलुक लामो समयसम्म कोभिड-19 को चपेटामा पर्यो र यसबीचमा धेरै क्षेत्रहरूमा असाध्यै नकारात्मक असर पर्यो। त्यसमध्ये औद्योगिक क्षेत्र पनि एउटा हो र यो उद्योगको क्षेत्रमा परेको प्रभाव अहिले कोभिडको एउटा सङ्क्रमणको प्रभाव कम हुँदै गर्दा कसरी उद्योगहरू चलायमान भइरहेका छन्, कसरी चलिरहेका छन्, यसको समग्र अवस्था कस्तो छ? पक्कै पनि यहाँले असाध्यै महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ। कोभिडले अर्थतन्त्रका सबै आयामहरूलाई प्रभाव पार्ने क्रममा उद्योग क्षेत्र पनि अछुतो रहेन। समग्रमा चाहिँ कोभिडको प्रभावको समयमा चाहिँ हाम्रा 61% उद्योगहरू करिब बन्द अवस्थामै थिए र 39% उद्योग मात्रै आंशिक रूपमा सञ्चालनको अवस्थामा थिए। त्यो चाहिँ समग्र उद्योगहरूको तुलना गरेर मैले भनेको छु। त्यसभित्र चाहिँ मझौला उद्योगहरू 39% चल्यो भने अब ठुला उद्योगहरू चाहिँ अलि बढी 75% हाराहारी चलेको देखिन्छ। त्यसले गर्दाखेरि समग्र यो स्टाटसबाट पनि हाम्रो हिजोको स्थिति अलिकति अब चिन्ताजनक अवस्था नै थियो र अहिले चाहिँ कोभिडको प्रभाव कम हुँदै जाँदा अहिले चाहिँ करिब 90% हाराहारी उद्योग व्यवसाय चाहिँ पुरानै अवस्थामा फर्किने अवस्थामा छन्। पुरानो लयमा फर्किसकेको छ। त्यो सन्दर्भमा चाहिँ अहिले अलिकति आशाको वातावरण चाहिँ बनेको छ। खास गरी बिचमा कोभिडको बेला उद्योग व्यवसायीहरूले एउटा खास गरी औद्योगिक वातावरण पनि लथालिङ्गको अवस्थामा पर्यो र उत्पादन बढ्न सकेन, कामदारहरू बिचल्लीमा परे। यो समग्र अवस्थालाई मूल्याङ्कन गरेर सरकारले उद्योगलाई अब पुरानै लयमा फर्काउने क्रम सुरु भएसँगै विगतमा उद्योगी व्यवसायीहरूले भोग्नु परेका समस्याहरूलाई सरकारले अहिले कसरी सम्बोधन गरिरहेको अवस्था छ? मूलतः कोभिडको समयमा चाहिँ मान्छेको ज्यानधनको सुरक्षा नै सबैभन्दा महत्त्वपूर्ण विषय रह्यो। त्यो सन्दर्भमा चाहिँ जुन रफ्तारका साथ गभर्मेन्टले उद्योग व्यवसायलाई समन्वय सहजीकरण गर्नु पर्थ्यो, त्यसमा त पक्कै पनि केही कमी रह्यो होला। तर पनि त्यो प्रतिकूल समयमा पनि उद्योग व्यवसाय सञ्चालन गर्ने क्रममा चाहिँ कामदारहरूलाई आयात गर्ने क्रम, बाहिरबाट ल्याउने कुरा, यहाँ भएका कामदारहरूलाई चाहिँ स्वास्थ्य सजगताका साथ उद्योग सञ्चालन गर्ने वातावरण बनाउने कुरा, त्यसपछि उद्योगहरूलाई चाहिँ अब सवारी साधनको लागि इजाजत दिने कुरा, त्यसपछि विदेशबाट कच्चा पदार्थ आयात गर्ने विषयहरू, त्यसमा चाहिँ सरकारले उद्योगसितको समन्वयमा उहाँहरूको मागअनुसार हामीले पर्याप्त रूपमा चाहिँ सहजीकरण गरेका छौँ। त्यो सन्दर्भमा चाहिँ मैले अघि नै निवेदन गरिसकेँ, 75% हाराहारी ठुला उद्योग चले। त्यसपछि मझौला उद्योगहरू पनि राम्रै स्तरमा चले। त्यसले गर्दाखेरि अब सरकारले समन्वय पर्याप्त रूपमा गर्यो। तर अब यो विश्वव्यापी नै प्रभाव भएको हुँदा केही न केही प्रभाव त यसको रह्यो नि। अब खास गरी यति बेला सरकारले एउटा औद्योगिक वातावरणका लागि लगानी गरिरहेको अवस्था छ र उच्च प्राथमिकता पनि दिएको छ। सँगसँगै मुलुकमा औद्योगिक वातावरण सहज होस्, सरल होस्, ताकि वैदेशिक लगानी र स्वदेशी लगानी पनि बढोस् भन्ने चाहना सरकारको छ। यसबीचमा यहाँ एउटा उद्योग विभागको महानिर्देशकको जिम्मेवारी एउटा नेतृत्व तहमा हुनुहुन्छ। अहिले सहजीकरणका हिसाबले एउटा सामान्य नागरिकले उद्योग दर्ता गर्नलाई के प्रक्रिया पार गर्नुपर्छ? झन्झट कति सहज भए यो बिचमा? मूलतः मैले यहाँले जिज्ञासा राख्नुभएको विषयमा अलिकति सैद्धान्तिक पृष्ठभूमि पनि भन्छु। हामीले चाहिँ देशमा उद्योगिक लगानीको वातावरण बनाउनको निम्ति मुख्य कुरा भनेको नीतिगत रूपमा चाहिँ सरकारले गरेको व्यवस्थाको विषयमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। औद्योगिक व्यवसाय ऐन भर्खरै अब 2076 मा आछ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 मा आछ। त्यस्तै विदेशी लगानी तथा प्रविधि हस्तान्तरण नियमावली अहिले 77 मा आछ। त्यस्तै अब सार्वजनिक साझेदारी तथा लगानी ऐन पनि भर्खरै आछ।
अब यसले गर्दाखेरि सरकारले नीतिगत रूपमा चाहिँ लगानी सहजता बनाउनको निम्ति पर्याप्त रूपमा चाहिँ पहल गरेको छ र सरकारको असाध्यै प्रायोरिटीमा छ भन्ने कुरा चाहिँ भर्खरै आएका ऐनहरूबाट पनि देखिन्छ। त्यस्तै अर्को औद्योगिक लगानीको वातावरण बनाउनलाई महत्त्वपूर्ण कुरा भनेको पूर्वाधारको कुरा हो। पूर्वाधारको सन्दर्भमा चाहिँ हाम्रा अब विगतमा 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालनमा छन् भने अहिले 6वटा औद्योगिक क्षेत्र विस्तार गर्नको निम्ति रफ्तारमा काम भइरहेछ, त्यो पनि सबै प्रदेशलाई समेट्ने गरी। त्यस्तै यो वर्ष मात्रै चाहिँ स्थानीय तहमा 130वटा औद्योगिक ग्राम घोषणा गर्ने र त्यसको चाहिँ पूर्वाधार बनाउन सुरु गर्ने हिसाबले अब सरकारले अगाडि बढिरहेछ। त्यस्तै 3 स्थानमा भैरवा, अब त्यसपछि सिमरा र 5 खालमा चाहिँ सेचका पूर्वाधारहरू बनेका छन् र अरू ठाउँमा पनि धेरै ठाउँमा बन्ने गरी पाइपलाइनमा छ। अब त्यस्तै गरी अब सिमेन्ट उद्योग लगायतका महत्त्वपूर्ण उद्योगको पूर्वाधारहरू निर्माण गर्ने क्रममा सडक र अब जल विशेष गरेर विद्युत सुविधा, यो दुईटा पूर्वाधार चाहिँ अब सरकारले पुऱ्याएको छ। त्यसले गर्दाखेरि सिमेन्ट उद्योग चाहिँ करिब आत्मनिर्भरता उन्मुख पुगिसकेको छ। त्यही भएर सरकारले नगरे होइन धेरै कुराहरू गरेको छ। अब यसलाई चाहिँ अब उद्योगको अपेक्षाकृत रूपमा चाहिँ विकास हुनको निम्ति निजी क्षेत्र र सरकारको साझेदारी हुनुपर्ने हो। अब त्यो सन्दर्भमा चाहिँ त्यसमा होमवर्क गर्न बाँकी छ, होमवर्क गर्न केही बाँकी छ र हामीले चाहिँ प्रशासनिक सुधारको सन्दर्भमा पनि एकल बिन्दु सेवा केन्द्रको घोषणा गरेर त्यसको कार्यान्वयनमा ल्याइसकेका छौँ। त्यसपछि अब 77 जिल्लाका जिल्ला घरेलु कार्यालयले उद्योग व्यवसाय प्रबन्धनको निम्ति सहजीकरण गरिरहेछन्। अहिले त 753 स्थानीय तहमा पनि उद्योग दर्ता गर्ने वातावरण बनाएको छ सरकारले। त्यही भएर उद्योग दर्ता र उद्योग प्रशासनलाई चाहिँ विकेन्द्रीकरण गर्ने काम पनि गरेको छ। त्यो सन्दर्भमा सरकारले अब उच्च प्राथमिकता दिएको छ उद्योग क्षेत्रमा। तर यहाँले जुन सरकारले उच्च प्राथमिकता दिए पनि यहाँले अहिले भर्खरै उल्लेख गर्नुभयो कि सरकारले नीतिगत, कानुनीगत र संरचनागत सुधारका कार्यहरू गरेको छ ताकि स्वदेशमा उद्योग स्थापना गर्नका लागि अनुकूल वातावरण बनोस् भन्ने हिसाबले सबै सहजीकरण सरकारले गरेको छ। तर पनि व्यावहारिक रूपमा उद्योग दर्ता गर्नका लागि एउटा औद्योगिक वातावरण जुन बनेको छ त्यसमा समावित हुनको लागि किन उद्योगी व्यवसायीहरू त्यति आकर्षित देखिएनन्? मूलत अब हाम्रोमा चाहिँ उद्योगको सन्दर्भमा पछिल्लो ट्रेन्ड हेर्दाखेरि अब उद्योग दर्ता र उद्योगको लाग्ने ट्रेन्ड हेर्दाखेरि वृद्धि नभएको त होइन, तर जुन रफ्तारमा वृद्धि हुनु पर्थ्यो त्यो चाहिँ अब हुन सकेको छैन। यसमा चाहिँ अब एउटा त हाम्रो चाहिँ कच्चा पदार्थको अभाव छ देशभित्र। स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई चाहिँ सरकारले बढीभन्दा बढी प्रमोसन गर्नुपर्छ र त्यसमा हामी लागेका पनि छौँ। र निजी क्षेत्रले पनि त्यो कुरालाई चाहिँ अलिकति जोड दिएन भने सरकारले पोलिसी बनाएर मात्रै हुँदैन। त्यो भएर निजी क्षेत्रले पनि अहिले पछिल्लो समयमा जुन चाहिँ अब आयातमा आधारित हाम्रो अर्थतन्त्रलाई अलिकति बढावा दिने गरी उहाँहरूले चाहिँ प्याकेजिङ इन्डस्ट्रीतिर जुन जानुभएको छ त्यसलाई चाहिँ अब कसरी हाम्रा पोलिसीबाट उहाँहरूसित सहजीकरण गरेर यसलाई चाहिँ हामीले आयातमा आधारित होइन हाम्रो उत्पादनमूलक उद्योग र उद्योग लाग्ने वातावरणतिर चाहिँ डाइभर्ट गर्नुपर्ने हुन्छ। अब यसको सन्दर्भमा हाम्रा केही नीतिगत सुधारहरू गर्नुपर्ने कुरा होला र निजी क्षेत्रसित थप संवाद गर्ने विषय होला। त्यो सन्दर्भमा आगामी दिनमा सरकारले ध्यान दिन्छ। अब खास गरी एकातिर स्वदेशी उद्योगी व्यवसायीहरू उद्योग स्थापना गरेर रोजगारी सिर्जना गर्नेतर्फ केन्द्रित हुनुपर्ने एउटा अवस्था छ। अर्कोतर्फ वैदेशिक लगानी उद्योगमा भित्र्याउन पर्याप्त मात्रामा भित्र्याउन सकेको अवस्था पनि छैन। विगतमा कोभिड लगायतका कारणले पनि धेरै यसमा प्रभाव परेको छ। खास गरी विगतका लगानी वर्षमा जुन लगानी सम्मेलनहरू भएका थिए ती लगानी सम्मेलनकामा आएका प्रतिबद्धताहरूलाई मूल्याङ्कन गर्दा धेरै प्रतिबद्धताहरू आउँछ, अरबौं रुपियाँको प्रतिबद्धता आउँछ, तर त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन भएको त्यति देखिँदैन। यहाँ आफै पनि उद्योग विभागको महानिर्देशकको हिसाबले के कारणले नेपालमा वैदेशिक लगानी भित्र्याउनको लागि र वैदेशिक लगानीकर्ता आकर्षित गर्ने वातावरण अझै किन बन्न सकेको छैन? तमाम कानुनहरू एउटा नीतिगत रूपमा सरकारले यस्तो व्यवस्था गर्दा पनि, सरलीकृत गर्दा, यी एकल बिन्दु सेवा केन्द्र जस्ता एउटा कार्यक्रमहरू स्थापना गर्दा पनि उद्योगी व्यवसायीहरू यसप्रति आकर्षित नहुनको कारण के हो? खास गरी वैदेशिक लगानीको सन्दर्भमा पक्कै पनि यहाँले राख्नुभएको जिज्ञासा चाहिँ यो सबैले मनन गरेको विषय हो। अब समुद्रको किनारमा रहेका देशहरूले अब जति अब विदेशी लगानी भित्र छन् त्यो चाहिँ अब यो भूपरिवेशित र हाम्रो जस्तो देशहरूले चाहिँ पक्कै पनि विदेशी लगानी चाहिँ कम भित्र आएका छन्। त्यो सन्दर्भमा हाम्रा पनि केही जटिलताहरू छन्। विशेष गरेर कच्चा पदार्थको लागत चाहिँ हाम्रोमा चाहिँ अब महँगो पर्छ। त्यस्तै अब हाम्रा दुई ठुला अर्थतन्त्र भएका चीन र भारतले दिएका बराबरको सुविधा चाहिँ अब हामीले
एस्योर गर्न केही सकेका छैनौँ होला। कयौँ लगानीकर्ताहरूको अब माग चाहिँ हामीले अब अहिले एउटा मुद्राको दरमा चाहिँ हामीले लगानी गरेका हुन्छौँ भने हाम्रो कानुनहरू परिवर्तन हुँदाखेरि त्यसको चाहिँ एस्योरेन्स हुन सकेन भन्ने सन्दर्भमा कुराहरू पनि उठाइराखेको हुन्छ। त्यो सन्दर्भमा हेजिङ कानुनको व्यवस्था पनि गभर्मेन्टले गरिरहेछ। त्यो भएर केही कुराहरू चाहिँ हाम्रोमा अब यो भौगोलिक जटिलताले पनि अप्ठ्यारो पारेको छ। तर अन्तर्राष्ट्रिय हिसाबले तुलना गर्दाखेरि हामीले दिएका सुविधाहरू, हामीले गरेको सहजीकरणका विषयहरू चाहिँ अरू देशले दिएको बराबरै हाराहारीमै छन्। त्यो सन्दर्भमा अब अहिले चाहिँ राजनीतिक स्थिरता पनि आइरहेछ। आगामी दिनमा चाहिँ यसमा चाहिँ अलि अपेक्षा गर्न सकिन्छ लगानी बढ्ने सन्दर्भमा। हामी त्यसतर्फ चाहिँ अलिकति प्रयासरत पनि छौँ। जस्तो अहिले पछिल्लो अवस्था हेर्दा वैदेशिक लगानीमा प्रतिबद्धता कति आएको छ र कार्यान्वयनको चरण कस्तो छ? अहिले अब गत आर्थिक वर्षमा 38 अर्ब हाराहारीको प्रतिबद्धता आएको थियो भने अहिले यो चाहिँ अब 8 महिनाको हाराहारीको हामीले तुलना गर्दाखेरि 25.5 अर्ब हाराहारीको प्रतिबद्धता आइसकेको छ। त्यसले गर्दाखेरि गत आर्थिक वर्षको बराबरको हाम्रो प्रतिबद्धता यसचोटि पनि पुग्छ भन्ने लाग्छ। त्यो प्रतिबद्धता पनि विशेष गरेर हाम्रो चाहिँ जलविद्युत क्षेत्रमा चाहिँ अब महत्त्वपूर्ण लगानीको लागि आछ। त्यस्तै टुरिज्म क्षेत्र, सेवा क्षेत्र गरेर चाहिँ आछ। त्यसले गर्दाखेरि प्रतिबद्धता र प्राप्तिको बिचमा चाहिँ आगामी दिनमा चाहिँ अलिकति ग्याप चाहिँ कम हुँदै जान्छ भन्ने लाग्छ। अहिलेसम्म जस्तो त्यसको आधार केलाई देख्नुहुन्छ यहाँले? जस्तो यो ग्यापको कम हुने आधार केलाई ठान्नुहुन्छ? अब विगतमा के थियो भने प्रतिबद्धता अब विशेष गरेर होटल, रेस्टुरेन्ट, कार्गो आदि सेक्टरमा चाहिँ इन्भेस्टमेन्टको प्रतिबद्धता आउने, त्यसपछि 2-3 वर्ष उहाँहरूले बजार स्टडी गर्ने, त्यसपछि अब नेपालमा सर्ट टाइम बस्ने, त्यसपछि फर्किहाल्ने, उद्योग बन्द हुने अवस्था पनि थियो। अहिले उहाँहरूले प्रतिबद्धता गरेका क्षेत्र भनेको अब विशेष गरेर जलविद्युतको क्षेत्रमा उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ र लगानी पनि भित्रिरहेको छ। त्यस्तै उत्पादनमूलक क्षेत्रमा पनि उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। त्यो क्षेत्र भनेको अलि धेरै लगानी लाग्ने र समय लाग्ने क्षेत्र हो। त्यस्तै सेवामूलक क्षेत्रमा पनि केही अब उहाँहरूको कमिटमेन्ट छ। पर्यटनमूलक सेक्टरमा, होटलहरूमा चाहिँ उहाँहरूको कमिटमेन्ट आइरहेछ। यी भनेका अलिक ठुलो लगानी गर्नुपर्ने र अलिकति लामो समयपछि रिटर्न आउने क्षेत्र हुन्। त्यो सन्दर्भमा चाहिँ क्रमशः अब विदेशी लगानी अलि हिजोको भन्दा अलि नतिजामा रूपान्तरण हुन्छ भन्न चाहिँ अहिलेको पछिल्लो उद्योगदाताको ट्रेन्ड अनुसार चाहिँ भन्न सकिन्छ। खास गरी यस बीचमा यहाँ आफै पनि महानिर्देशक भएर आइसकेपछि कति वैदेशिक लगानीका एउटा सम्झौताहरूमा यहाँले एउटा स्वीकृति दिएको अवस्था छ? अहिले चाहिँ यो आर्थिक वर्षमा मात्रै 132वटा विदेशी लगानीका परियोजनाहरूको हामीले विदेशी लगानी स्वीकृत गरेका छौँ। फेरि यो विदेशी लगानीको सन्दर्भमा चाहिँ 6 अर्बभन्दा बढीका परियोजना चाहिँ लगानी बोर्डले स्वीकृत गर्छ। त्यहाँभन्दा तलको सिलिङको मात्र उद्योग विभागले गर्ने हो। यो प्रतिकूल परिस्थिति, कोभिडको प्रतिकूलताका बीच पनि 132 हाराहारी जुन चाहिँ अहिले अब परियोजनाहरू हामी स्वीकृत गरेका छौँ र 25.5 अर्ब हाराहारीको लगानी प्रतिबद्धता आइसकेको छ। त्यो चाहिँ आशा लाग्दो अवस्था नै हो। क्रमशः चाहिँ हिजोको भन्दा आज चाहिँ वृद्धि हुँदैछ भनेपछि अब लगानी भित्रिने ट्रेन्ड पनि क्रमशः बढ्दै जान्छ। त्यसको लागि सहजीकरण गर्नको निम्ति हामीले चाहिँ विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन भर्खरै आएछ। त्यसले चाहिँ लगानी भित्राउने सेड्युल नै अब पेश गर्नुपर्ने व्यवसायीले र ऊ चाहिँ उद्योग सञ्चालनमा आउने अवस्थासम्म 70% लगानी ल्याइसक्नुपर्ने र औद्योगिक सञ्चालन भइसकेपछि थप 30% ल्याउनु पर्ने र वार्षिक रूपमा चाहिँ यति यो सिलिङमा चाहिँ लगानी ल्याउनु पर्ने भनेर जुन नियमावलीले व्यवस्था गर्यो। अब आगामी दिनमा पक्कै पनि त्यो चाहिँ प्रतिबद्धता अनुसारको लगानी बढ्नको निम्ति त्यसले सहयोग पुर्याउँछ। तर यस बीचमा जुन यहाँ आफैले पनि वैदेशिक लगानीकर्ताहरूसँग इन्टरेक्सन गरिरहनु भएको छ, उहाँहरूका विचारहरू, उहाँहरूका भनाइहरू सुन्नु भएको छ। उहाँहरूको भनाइ के छ? के कुराले गर्दाखेरि उहाँलाई यहाँ नेपालमा उद्योग व्यवसाय सञ्चालन गर्नको लागि अपेक्षा के छ उहाँहरूको अपेक्षा भनेको अलिकति अब प्रशासनिक हिसाबले पनि अब फास्ट ट्र्याकमा काम गराउनु पाइयोस्। त्यस्तै जग्गा सहजीकरणका कुराहरू, उद्योग लगाउनलाई जग्गा प्राप्ति गर्ने विषयहरू पनि ऊ चाहिँ अलिकति फास्ट प्रोसेसमा लान सकियोस्। त्यसपछि उद्योगमा गर्नुपर्ने चाहिँ प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन स्वीकृत गर्ने विषय र EIA गर्ने विषय, यिनीहरू पनि अलि चाहिँ फास्ट ट्र्याकमा लान सकियोस्। त्यसपछि उहाँहरूले प्राप्त गर्ने अब सुविधाहरू, भिसाको सुविधाहरू होला, कर छुटका विषयहरू होलान्, अब त्यस्ता कुराहरूमा पनि सरकारले अलि चाहिँ अब फास्ट ट्र्याकमा दिनु पर्यो भन्ने छ। त्यसलाई सम्बोधन गर्नको लागि जो उद्योग विभागमा एकल सेवा केन्द्र जुन राखिएको छ त्यसबाट कति समस्या समाधान हुन सक्छ र बाँकी अन्तर मन्त्रालय अथवा अन्तर निकाय बीचको सहजीकरण कसरी व्यवस्थापन भएको छ? यहाँले असाध्यै महत्त्वपूर्ण जिज्ञासा राख्नु भएको छ। यो हाम्रो अलिकति कन्फ्युजन के रहेछ भने
अब एकल बिन्दु सेवा केन्द्र भनेको विदेशी लगानीकर्ताहरूको लागि मात्रै हो भन्ने त्यो चाहिँ कन्फ्युजन धेरैमा पाइन्छ। यो चाहिँ समग्र लगानीको सन्दर्भमा चाहिँ एकल बिन्दु सेवा केन्द्रको व्यवस्था गरिएको हो। त्यो स्वदेशी पनि हो, विदेशी पनि हो। हामीले चाहिँ एकल बिन्दु सेवा केन्द्रको परिकल्पना गरिसकेर र त्यसबाट सेवा दिन सुरु गरिसकेपछि अब कयौँ प्रक्रियाहरू चाहिँ छुट्टेको छ। जस्तै राष्ट्र ब्याङ्कको विदेशी विनिमय सहजीकरण केन्द्रको इकाइ त्यहाँ बसेको छ। उसले चाहिँ विदेशी विनिमयको सहजीकरण गर्ने कामलाई चाहिँ एकदम फास्ट ट्र्याकमा गरेको छ। त्यस्तै लगानीकर्ताहरूलाई चाहिँ अब व्यावसायिक भिसा र गैर पर्यटकीय भिसा उपलब्ध गराउनको निम्ति अध्यागमनको युनिट नै त्यहाँ उद्योग विभागमा बसेको छ। त्यसले चाहिँ फास्ट ट्र्याकमै सुविधा दिएको छ। त्यस्तै अब बाहिरका अरू इकाइ मात्रै होइन, उद्योग विभागभित्रका अब 4वटा इकाइ चाहिँ ले महत्त्वपूर्ण सेवा प्रवाह गरेका छन्। जस्तै उद्योग दर्ता र उद्योग प्रशासनको काम चाहिँ विगतमा उद्योग विभागले जुन गरेको थियो त्यसलाई चाहिँ उद्योग दर्ता तथा अनुमति युनिटले त्यो काम गरिरहेछ। त्यस्तै विदेशी लगानी स्वीकृत गर्ने युनिटले फेरि त्यो काम गरेछ। कानुन र प्रशासन इकाइले पनि त्यही हिसाबले चाहिँ उहाँहरूलाई सेवा प्रवाह गरिरहेछ। र प्रविधिमा जुन चाहिँ प्रविधिमा परामर्श दिने र प्रविधि ल्याउनको निम्ति सहजीकरण गर्ने विषयहरू हो, त्यो विदेशी लगानी शाखाले पनि गरेछ, प्रविधि शाखाले पनि गरेछ। त्यो भएर हिजोभन्दा आज चाहिँ हामी फास्ट ट्र्याकमा सेवा प्रवाह पनि गरेका छौँ। केही जटिलताहरू अझै पनि छन् जुन चाहिँ अन्तर मन्त्रालयका इकाइहरू हाम्रो जस्तो EIA का विषय यहाँले उठाउनु भयो, त्यस्तै मुआब्जाका समस्याहरू हुन्छ। यी तमाम समस्याहरूका बीच पनि वैदेशिक लगानी आउनु सकारात्मक छ। तर यी बाँकी जुन समस्याहरू छन् यसलाई चिरेर एउटा समस्या समाधान गर्ने र सहजीकरण गर्नेतर्फ मन्त्रालयले अहिले के पहल गर्दैछ? अहिले समग्रमा चाहिँ मन्त्रालय र विभागले हामीले पछिल्लो समयमा अब औद्योगिक वैदेशिक लगानीको स्थितिमा कहाँनिर समस्या हो त, ग्याप कहाँ हो त, त्यसलाई चाहिँ फाइन्डिङ गरौँ र त्यसलाई हल गरौँ भन्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण स्टडी गऱ्यौँ। त्यसले चाहिँ धेरै कुराहरू चाहिँ फाइन्डिङ गरेको छ। अब त्यसलाई चाहिँ हामी सर्ट आउट गर्ने र ती समस्याहरू चाहिँ अब त्यो अध्ययनले देखाएका समस्याहरूलाई समाधान गर्ने क्रममा चाहिँ अहिले क्रमशः हामीले गर्न सक्ने कुरा चाहिँ विभाग स्तरबाट गर्दैछौँ। प्रक्रियाका कुराहरूलाई नीतिगत सुधारको निम्ति चाहिँ मन्त्रालयमा अनुरोध गरिसकेका छौँ। त्यस्तै अब विभागले गर्ने अर्को महत्त्वपूर्ण काम चाहिँ अब औद्योगिक बौद्धिक सम्पत्ति, प्याटेन्ट, डिजाइन, ट्रेडमार्कको प्रशासनलाई कसरी सहज बनाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यो विदेशी लगानी स्वदेशी लगानी दुईटैमा चाहिँ यो विषय जोडिएको छ। त्यो सन्दर्भमा पनि हामीले महत्त्वपूर्ण स्टडी गरिसकेपछि अब प्रक्रियागत रूपमा चाहिँ प्रक्रिया छुटाउने विषय, उहाँहरूका माग अनुसारका विषयहरूलाई सम्बोधन गर्ने विषयहरूलाई चाहिँ विभागबाट काम गरेका छौँ। र नीतिगत रूपमा चाहिँ अब औद्योगिक बौद्धिक सम्पत्तिको नयाँ कानुन बनाउने विषयमा चाहिँ मन्त्रालयले त्यसलाई होमवर्क गरिसकेका छ। ड्राफ्ट बनाएर चाहिँ अहिले अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा परामर्शको क्रममा छ। त्यस्तै फिटा अब नियावली आइसक्यो र औद्योगिक व्यवसाय नियावली बनाउनलाई पनि ड्राफ्ट बनाएर परामर्शको क्रममा छ र अब संसदीय प्रक्रियामा जाँदैछ। त्यस्तै हामीले चाहिँ प्रक्रिया घटाउनको निम्ति विभिन्न अन्तर मन्त्रालयसित मन्त्रालयमै संवाद गरेर उहाँहरूलाई चाहिँ अधिकार प्रत्योजनलाई चाहिँ बढाइदिनु पर्यो। तपाईँहरूका इकाइहरू जुन चाहिँ उद्योग विभाग मातहत बसेर काम गर्छन् तिनीहरूले आफ्नो निकायबाट सम्पादन गर्ने कामहरू चाहिँ सबै सर्ट आउट गरिदिनु पर्यो। जस्तै उद्योगको सन्दर्भमा चाहिँ अब EIA गर्नलाई वन मन्त्रालयमा किन जानु पर्यो? त्यहाँ चाहिँ दक्ष जनशक्ति बसेर एउटै निकायबाट सबै काम सम्पन्न हुने तरिकाले काम गर्नुपर्ने अवस्था त्यहाँ बस्दिनु भयो भने त हामीले चाहिँ त्यहीँबाट गर्न सक्छौँ। त्यस्ता कुराहरू चाहिँ तपाईँहरूले अधिकार प्रत्योजन गरेर दिनु पर्यो भनेर रिटर्न रूपमै हामी पेश गरेका छौँ र त्यो प्रक्रियामा छ। त्यस्तै अब राष्ट्रिय विकास समस्या समाधान समितिले सम्माननीय प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने अब समितिको बैठकबाट पनि एकल बिन्दु सेवालाई थप प्रभावकारी बनाउनको निम्ति अन्तर मन्त्रालयले अधिकार प्रत्योजन गरिदिनु पर्यो भनेर चाहिँ आदेश जारी भएको छ। त्यसले आगामी दिनमा चाहिँ अझ त्यसलाई चाहिँ इफेक्टिभ बनाएर लान सकिन्छ र लगानीकर्ताले अपेक्षा गरे अनुसारको सेवा प्रवाह गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ र त्यो सुधारको क्रमलाई चाहिँ हामीले निरन्तरता दिएका छौँ। पक्कै पनि खास गरी सरकारले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा लिएर काम गरिरहेको अवस्था छ र यस बीचमा देशभित्र रोजगारीका अवसर सिर्जना हुन्, निर्यातमूलक उद्योगहरू स्थापना हुन् भन्ने सरकारको चाहना छ। त्यही अनुसार विभिन्न कानुनीगत नीतिगत रूपमा सुधारका काम पनि भइरहेका छन्। यहाँले भर्खर उल्लेख पनि गरिहाल्नुभयो। तर यस बीचमा खास गरी यो आयातलाई प्रतिस्थापन गर्ने खालका उद्योगहरू स्थापना गर्ने दिशामा सरकारले के होमवर्क गरिरहेको अवस्था छ? मूलत आयातलाई प्रतिस्थापन गर्नको निम्ति हामीले 3-4वटा विषयहरूलाई जोड दिनुपर्ने हुन्छ। एउटा चाहिँ अब हाम्रो आन्तरिक उत्पादनलाई चाहिँ बढाउनु पर्ने भयो। त्यसको लागि चाहिँ सरकारले कृषि क्षेत्रमा चाहिँ उत्पादन बढाउनको निम्ति म्याक्सिमम लगानी बढाएको छ। प्रविधि अब भित्राउने कुरा र प्रविधि हस्तान्तरणको कुरा, मल बिउ सहज रूपमा उपलब्ध गराउने कुराहरूलाई चाहिँ अहिले जोड दिइरहेछ, त्यसमा अगाडि बढाएको छ। त्यस्तै हाम्रो तुलनात्मक लाभका क्षेत्रहरूलाई पहिचान गरेर कृषि,
त्यसपछि पर्यटन, त्यसपछि जलस्रोत, यो चाहिँ हाम्रो आन्तरिक कच्चा पदार्थ पनि हुने, जडीबुटी, यसमा आन्तरिक कच्चा पदार्थ पनि हुने, नेट प्रफिट पनि हुने र निकासी गर्न पनि सकिने, यो क्षेत्रलाई चाहिँ बढावा दिनुपर्छ भनेर सरकारले चाहिँ विशेष प्राथमिकताका साथ यो क्षेत्रलाई चाहिँ अगाडि बढाएको छ। हामीले पछिल्लो उद्योगदर्ताको ट्रेन्ड हेर्दाखेरि पनि यो क्षेत्रमा चाहिँ बढिरहेछ, त्यसले पनि अलिकति निर्यातलाई सहज बनाउँछ। अर्को कुरा चाहिँ अब कयौँ कुराहरू चाहिँ हामीले अब प्रोत्साहित र निरुत्साहित गरेर अब विलासिताका वस्तुहरूलाई निरुत्साहित गर्ने र अत्यावश्यक वस्तुलाई मात्रै ल्याउनको निम्ति सहज गर्ने नीति पनि सरकारको छ। त्यसले पनि केही हिसाबमा चाहिँ अब अलिकति सहजता कायम गर्ला। समग्रमा चाहिँ हामीले चाहिँ आन्तरिक उत्पादन बढाउने र हाम्रो चाहिँ अब अलिकति विलासिताका वस्तुहरूलाई निरुत्साहित गर्दै जाने नै हो। त्यो कुरालाई चाहिँ सरकारले अगाडि बढाएको छ र आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ अझ थप बल पुर्याउनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा खास गरी नेपालमा औद्योगिक वातावरणलाई प्रभावकारी बनाएर धेरै उद्योगहरू सञ्चालनमा ल्याउने, फुल फ्लेजमा उद्योगहरू सञ्चालनमा ल्याउनको लागि अब सरकारले कस्तो संयन्त्रको विकास गर्नु आवश्यक छ र त्यसका लागि सरकारले कस्तो तयारी गर्छ जस्तो लाग्छ? अब एउटा कुरा त अब हामीले अहिले पनि गरिरहेछौँ, जस्तै अहिले बजेटको हामी ठ्याक्कै नजिक आइसकेका छौँ। त्यो सन्दर्भमा चाहिँ निजी क्षेत्र र अब सरकारी क्षेत्रले अब संयुक्त रूपमा चाहिँ समितिहरूमा, राजस्व परामर्श समिति लगायतका समितिहरूमा बसेर अब यो औद्योगिक क्षेत्रलाई चाहिँ कसरी प्रमोट गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले काम गरिरहेछ। अब पक्कै पनि कोभिडले थला परेको अर्थतन्त्रलाई अब जीवन्त बनाउन र उद्योग क्षेत्रलाई चाहिँ थप प्रमोट गर्नको निम्ति आगामी बजेटले धेरै महत्त्वपूर्ण स्किमहरू ल्याउँछ भन्ने कुरा मलाई लाग्छ। अर्को कुरा चाहिँ उद्योगीहरूलाई चाहिँ प्रोत्साहित गर्न सकियोस्, उहाँहरूलाई मोटिभेसन दिन सकियोस् भन्ने सन्दर्भमा उद्योग प्रशासनको क्षेत्रमा हामीले चाहिँ धेरै सुधार गरेका छौँ। अब यसचोटि नै हामीले चाहिँ उद्योग विभागलाई चाहिँ फुल फेजमा अटोमेसनमा लैजाने र अब उद्योगी व्यवसायीहरूलाई चाहिँ डिजिटल माध्यमबाट फास्ट सर्भिस दिने हिसाबले चाहिँ काम अगाडि बढिसकेका छौँ र आगामी वर्षको यो समयसम्म उद्योग विभागलाई चाहिँ फुल फेजमा अटोमेसनमा लाँदैछौँ। त्यस्तै भन्सार, राजस्व लगायतका सबै क्षेत्रमा चाहिँ अहिले चाहिँ अटोमेसनमा लाने र फास्ट सर्भिस दिने काम चलिरहेछ। त्यस्तै उद्योगी र व्यवसायीले माग गर्नुभएका कानुनहरू र नीतिगत सुधारका सन्दर्भमा चाहिँ सरकारले चाहिँ प्राथमिकताका साथ अगाडि बढाएको छ। मैले अघि पनि भनिसकेँ, धेरै ऐन कानुनहरू, लगानीलाई सहज बनाउने कानुनहरू आइसकेका छ। अब लगानी बोर्ड नै स्थापना भएर ठुला स्तरका लगानीकर्ताहरूलाई त्यहाँबाट प्रमोट गरेका छ। केही उद्योगी व्यवसायीहरूका गुनासा रहेका क्षेत्रहरू चाहिँ हामीले पिन पोइन्ट गरेका छौँ र आगामी दिनमा चाहिँ संयुक्त रूपमा उहाँहरूसितै मिलेर चाहिँ त्यसलाई चाहिँ सुधार गरेर अब नेपालमा चाहिँ व्यावसायिक वातावरण सहज बनाउने र अर्थतन्त्रमा चाहिँ अहिलेको जुन चाहिँ उद्योग क्षेत्रको कन्ट्रिब्युसन चाहिँ 14% हाराहारी छ, त्यसलाई चाहिँ म्याक्सिमाइज गर्ने र लाने सन्दर्भमा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्छ र हामी त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। यसको निम्ति निजी क्षेत्रले अब पनि महत्त्वपूर्ण कन्ट्रिब्युसन गर्नुपर्छ। निजी क्षेत्रसित हामीले चाहिँ हातेमालो गर्ने कार्यक्रमहरू चाहिँ अगाडि बढाएका छौँ र आगामी दिनमा त्यसको निरन्तरता रहन्छ। हवस् त, कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद। मेरा विचारहरू यहाँको महत्त्वपूर्ण टेलिभिजनमा राख्न दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ उद्योग विभागका महानिर्देशक जीवलाल भुसालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।